हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। वंदे देव उमापतिं सुरगुरुं वंदे जगत्कारणं वंदे पन्नगभूषणं मृगधरं वंदे पशूनां पतिं वंदे सूर्यशशाङ्कवन्दिनयनं वंदे मुकुन्दप्रियं वंदे भक्तजनाश्रयं च वरदं वंदे शिवं शङ्करं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। कैलासवासी उमाशंकर भगवान को जय। समदरणीय वंदनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, हजुरहरु समक्ष श्री लिंग महापुराण कथा प्रवचन राख्दै आउने क्रममा आजको नयाँ भाग 3 मा तपाई हामी उपस्थित भइसकेका छौं। अब यहाँ अगाडि गएर सुतजी भन्नुहुन्छ, रहस्यं वह प्रवक्ष्यामि भावस्यामि तेजसः प्रभावं शङ्करस्याद्यं संक्षेपात् सर्वदर्शिनः। सुतजी भन्नुहुन्छ, हे मुनिहरू हो, अब म संक्षेपमा अपरिमित तेजले युक्त हुनुभएका सर्वतत्वदर्शी भगवान शंकर, जो भगवान साम्ब सदा शिव हुनुहुन्छ, उहाँको रहस्य अनि श्रेष्ठ प्रभावको वर्णन गर्दछु भनेर सुतजी भन्नुहुन्छ। सबै तत्व जान्ने परम वैराग्यलाई प्राप्त गरेका, प्राणायाम आदि योगका 8 साधनले युक्त भएका र करुणा आदि गुणले समन्वित ठूला ठूला योगीहरू पनि अनेक प्रकारका कर्म गरेर आफ्नो कर्म अनुसार स्वर्ग र नरक जान्छन्। आफूले गरेको कर्म अनुसार नै व्यक्तिले स्वर्ग पनि जान्छ र आफूले जस्तो कर्म गर्छ त्यस्तै उसले फल पनि पाउँछ। अगाडि गएर भन्नुहुन्छ, करुणादि गुणोपेता कृत्वापि विविधानि ते कर्माणि नरकं स्वर्गं गच्छन्त्येव सकर्मणा। भगवान शंकरको कृपाले ज्ञान प्राप्त हुन्छ। ज्ञान प्राप्त गर्न छ भने के गर्नु पर्यो? भगवान शंकरको कृपा प्राप्त गर्नु पर्यो। अनि ज्ञानबाट के हुन्छ त भन्दा ज्ञानबाट योग मार्गमा प्रवृत्त हुन्छ व्यक्ति। जबसम्म ज्ञान प्राप्त हुँदैन तबसम्म योग मार्गमा प्रवृत्त हुन सकिँदैन। योगबाट मुक्ति हुन्छ। यस प्रकार सबै कुरा शिवजीकै कृपाबाट प्राप्त हुन्छ, अरूबाट नसम्भव। यसरी बताइयो यहाँ, योगेन जायते मुक्तिः प्रसादाद् अखिलम् ततः भनेर बताइएको छ। सुतजी यो कुरा भन्नुहुन्छ। अगाडि गएर ऋषिहरूले फेरि प्रश्न गर्नुहुन्छ, प्रसादाद्यदि विज्ञानं स्वरूपं वक्तुमर्हसि दिव्यं माहेश्वरं चैव योगं योगविदां वर। हे योगविद्ताहरूमा श्रेष्ठ सुतजी, त शिवजीको कृपाले नै विशिष्ट ज्ञान एवं योगको प्राप्ति हुन्छ भने अब हजुरले त्यस दिव्य माहेश्वर योगको वर्णन गर्नुहोस् न त। जुन त्यो योगको बारेमा हजुरले भन्नुभयो त्यो योगको वर्णन गरिदिनुहोस् भनेर ऋषिहरूले प्रश्न गर्नुभयो। यस्तै प्रकारले विभुता सम्पन्न एवं चिन्ता रहित भगवान शंकरले योग मार्गद्वारा कसरी र कुन समयमा मानिसहरूलाई अनुग्रह गर्नुहुन्छ त त्यो पनि सुन्ने इच्छा छ भनेर यस्ता प्रकारले प्रश्न गरेपछि अगाडि गएर सुतजी भन्नुहुन्छ, देवानां च ऋषीणां च पितॄणां सन्निधौ पुरा शैलादिना तु कथितं शृण्वन्तु ब्रह्मसूनवे। सुतजी भन्नुहुन्छ, प्राचीन समयमा देवताहरू, ऋषिहरू र पितृहरूको सान्निध्यमा शिलादका छोरा नन्दीले ब्रह्माजीका छोरा सनत कुमारलाई योगका सम्बन्धमा जुन कुरा बताउनु भएको थियो त्यही कुरा हजुरहरू सुन्नुहोस्। यसरी यहाँ सुतजी भन्नुहुन्छ, नन्दीले ब्रह्माजीका छोरा सनत कुमारलाई यो योगको बारेमा बताउनु भएको थियो, त्यही कुरा म बताउँछु। हे राम्रो व्रत भएका ऋषिहरू हो,
प्रत्येक द्वापरका अन्तमा व्यासहरूका अवतार अनि योगाचार्यहरूका अवतार यस्तै प्रकारले कलियुगमा शिवजीका अवतारहरू हुन्छन्। सर्वव्यापक शिवजीका शान्त स्वभाव भएका 4 शिष्यहरू, ती शिष्यका पनि अनेकौं प्रशिष्यहरू उत्पन्न हुन्छन्। कहिले भन्दा कलियुगमा। त यी सबै शिवजीको कृपाले नै योगमा प्रवृत्त हुन्छन् अनि भगवान शिवजी पनि यसरी प्रसन्न हुनुहुन्छ। यस प्रकार शिष्य परम्पराबाट आएको उक्त योग ज्ञान शिवजीकै मुखबाट ब्राह्मण, क्षत्रिय र वैश्यहरूलाई अनुकूल हुने गरी शिवजीकै कृपाले प्राप्त हुने गर्दछ। यति भनेपछि अगाडि गएर ऋषिहरूले फेरि प्रश्न गर्नुहुन्छ। द्वापरे द्वापरे व्यासः के वै कुत्रान्तरेषु वै कल्पेषु कस्मिन् कल्पेनो वक्तुमर्हसि चात्र तान्। प्रत्येक द्वापरमा कुन कुन मनवन्तरमा, कुन कुन कल्पमा अनि कुन कुन व्यासावतार भए त, यो कुरा हामीलाई बताउनुहोस् भनेर यस्ता प्रकारले प्रश्न गर्नुभयो। प्रश्न गरेपछि सुतजी अगाडि गएर भन्नुहुन्छ। श्रेणुवन्तु कल्पे वाराहे द्विजा वैवस्वतान्तरे। हे ब्राह्मणहरू हो, वर्तमान जुन वराह कल्प छ, वराह कल्पमा एवं वैवस्वत मनवन्तरमा र अन्य मनवन्तरमा पनि जुन जुन व्यासहरू अनि यस्तै प्रकारले रुद्रहरू भए, तिनै सबै मनवन्तरमा उत्पन्न भएका ज्ञान प्रदर्शक महात्माहरूका विषयमा वेदमा अनि पुराणमा बताइएको छ। त्यहाँ बताइए अनुसार क्रमैले म वर्णन गर्दछु। हजुरहरू सुन्नुहोस्। यो सुन्नाले मात्रै पनि व्यक्तिहरूका सारा कर्मग्रन्थीहरू खुल्छ र व्यक्तिहरू पापबाट मुक्त हुन्छन्। हे ब्राह्मणहरू हो, क्रतु सत्य भार्गव अंगिरा सविता मृत्यु बुद्धि सम्पन्न शतक्रतु मुनिश्रेष्ठ वशिष्ठ सारस्वत त्रिदाहमा मुनिवर त्रिवृत शततेजा साक्षात धर्म स्वरूप नारायण तरक्षु बुद्धियुक्त अरणि देव कृतंजय ऋतंजय भरद्वाज कविश्रेष्ठ गौतम साक्षात मुनि स्वरूप वाचः श्रवा परम पावन सुष्मायणी मुनि तृणवृन्द रुक्ष। यस्तै प्रकारले शक्ति पुत्र पराशर अनि जातुकर्ण्य एवं मुनि स्वरूप कृष्ण द्वैपायन भगवान मुनि स्वरूप, यी 28 व्यास भए। त यसै प्रकारले कलियुगमा जुन योगा अवतारहरू भए, कल्पहरूमा र सबै मनमन्तरहरूमा महेश्वरका जुन असंख्य अवतारहरू भए, कलियुगमा विशेष महिमाका कारण रुद्र एवं व्यासहरूका जुन अवतारहरू भए, श्वेत अवतार कल्पको वैवस्वत मनमन्तरमा र अन्य मनमन्तरमा पनि जुन अवतारहरू भए, ती सबैका विषयमा म तपाईहरूलाई बताउँछु भनेर यहाँनिर सुतजी भन्नुहुन्छ। तपाईहरूले सावधान भएर सुन्नुहोस्। सुन्दाखेरि के हुनुपर्छ? चञ्चल चित्त हुनु हुँदैन, सावधान भएर सुन्ने प्रयत्न गर्नुपर्दछ भनेर यसरी सावधान गराउनु भयो। त पछि फेरि ऋषिहरूले प्रश्न गर्नुहुन्छ। मन्वन्तराणि वाराहे भक्तुमर्हसि साम्प्रतम तथैव चोर्ध्वकल्पेषु सिद्धान् वैवस्वतान्तरे। हे सुतजी, त उसो भए सबैभन्दा पहिले हजुरले 12 कल्पमा र अन्य कल्पका मनवन्तरहरूको वर्णन गर्नुहोस् न त। त्यसपछि वैवस्वत मनवन्तरमा जन्मिएका सिद्धहरूका बारेमा पनि बताउनुहोस्। वैवस्वत मनवन्तर जुन अहिले चलिरहेको छ यो मनवन्तर, त यो मनवन्तरमा कस्ता सिद्धहरू भए त, कस्ता सिद्धहरू जन्मिए, त्यसको बारेमा पनि बताउनुहोस् भनेर प्रश्न गर्नुभयो। सुतजी अगाडि गएर भन्नुहुन्छ। मनुः स्वयं भुवस्त्वाद्यस् ततः स्वारोचिषो द्विजः उत्तमस् तामसश्चैव रैवताश्चाक्षुषस्तथा। सुतजी भन्नुहुन्छ, हे द्विजहरू हो, स्वयंभुव सबैभन्दा पहिला मनु हुनुहुन्छ। मनुहरूमा सबैभन्दा पहिला मनुको स्वयंभुव मनु, त्यसपछि स्वारोचिष मनुको पालो आउँछ, अनि क्रमैले त्यस पछाडि उत्तम, तामस, रैवत, चाक्षुष, वैवस्वत, सावर्णी, धर्म, सावर्णिक अनि पिसंग, अपिसंगाभ, सबल र वर्णकको पालो आउँछ। यी 14 मनुहरू क्रमैले अकारदेखि औकारसम्मका 14 स्वर वर्णमय मानिएका छन्। हे उत्तम,
ऋषिश्वर हो। क्रमशः ती 14 शुभ मनुका श्वेत पाण्डु रक्त ताम्र पीत कपिल कृष्ण श्याम धूम्र अनि सुधूम्र अपिसंग पिसंग त्रिवर्ण सबल र कलन्धुर यी 14 वर्ण रंग बताइएका छन्। यस प्रकारले यी 14 मनु स्वयंभुवा आदि नामले आकार आदि स्वर वर्णले र श्वेत आदि वर्ण रंगले अभिहित हुन्छन् यसरी बताइएको छ। संक्षेपमा भन्नुपर्दा सबै मन्वन्तराधिपतिहरू स्वरात्मक मानिएका छन्। वर्तमान सुरेश्वर वैवस्वत मनु ऋकार रूप कृष्ण वर्णका र क्रममा 7औं मानिन्छन्। अहिले जुन हामीले संकल्पमा पनि भन्छौं नि 7औं मन्वन्तर वैवस्वत मन्वन्तर हामीले यसरी बुझ्नु पर्दछ। अब म बितेका र आगामी कल्पहरूका युगका आवर्त भनेको के घुमाई आवर्तमा आउने योग साधक वैवस्वत मनुका बारेमा बताउँछु भनेर सुतजी भन्नुहुन्छ। यस्ता प्रकारले वर्तमान कल्पलाई श्वेत वराह कल्प भनेर भनिन्छ। अहिले जुन कल्प चल्दैछ यो के श्वेत वराह कल्प यसरी जान्नु पर्दछ। अब यहाँ क्रमैले यस कल्पको 7औं वैवस्वत मन्वन्तरमा भएका शिवजीका योगावतार र उहाँका शिष्य प्रशिष्यका बारेमा बताउँछु भनेर सुतजी भन्नुहुन्छ। सबै समयमा र सबै युगावर्तमा भएका योगावतारलाई राम्ररी विचार गरेर बताउँछु। आदि कली अर्थात स्वयंभुव मनुको प्रथम कलीमा रुद्रको एक श्वेत नामक अवतार हुन्छ। हे श्रेष्ठ मुनिहरू हो। त्यसपछि क्रमैले सुतार मदन सुहोत्र कंकण अनि लोकाक्षी जैगी सव्य महातेजस्वी भगवान दधिवाहन ऋषभ मुनि अनि यस्तै प्रकारले मेधायुक्त उग्र अत्रि सुबालक बाली सबै देवताका वन्दनीय भगवान गौतम अनि वेदशीर्ष गोकर्ण गुहावासी शिखण्डभृत जटामाली अट्टहास दारुक लाङ्गली कहाका यमुनि यस्तै प्रकारले शूली दण्डधारी मुण्डेश्वर सहिष्णु सोमशर्मा जगतगुरु नकुलिस यी 28 योगाचार्यहरू उत्पन्न भए। हे राम्रो व्रत भएका मुनिहरू हो। सबै युगावर्तहरूमा महेश्वरका जुन योगाचार्यहरू भए ती अवतारहरू वैवस्वत मन्वन्तरमा पनि भएका थिए भनेर जान्नुपर्छ। यसरी नै प्रत्येक द्वापरमा व्यासहरूको अवतार पनि भएको थियो। प्रत्येक योगेश्वरहरूका चारवटा शिष्यहरू पनि भएका थिए। ती शिष्यहरू काम क्रोध आदि विकारले रहित थिए। श्वेत श्वेत शिखण्डी श्वेताश्व श्वेत लोहित दुन्दुभि शतरूप ऋचिक केतुमान विशोक विकेश विपास पापनाशन सुमुख दुर्मुख दुर्दम दुरतिक्रम सनक सनंद दिव्य शक्ति संपन्न सनातन ऋभु सनत कुमार सुधामा विरजा शंखपा द्वैरज मेघ सारस्वत मुनिहरूमा श्रेष्ठ सुवाहन महातेजस्वी मेघवाह कपिल आसुनी मुनि पंचशिख एवं महायोगी वलकलन नामका धर्मात्मा र अत्यंत तेजस्वी शिष्यहरू थिए। यस्तै प्रकारले पराशर गर्ग भार्गव अंगिरा बलबन्धु निरामित्र केतुश्रृंग तपोधन लंबोदर लंब लंबाक्ष लंबकेशक सर्वज्ञ समबुद्धि साध्य सर्व सुधामा काश्यप वासिष्ठ विरजा अत्रि देवसद श्रवण श्रविष्ठक कुणी कुणिबाहु कुशरीर कुनेत्रक कश्यप उषना च्यवन बृहस्पति उतथ्य वामदेव महायोग महाबल वाचस्त्रवा सुधिक श्यावास्य यतीश्वर हिरण्यनाभ कौशल्य अनि यस्तै प्रकारले लोगाक्षी कुथुमी सुमन्तु विद्वान वरवरी अनि कबन्द कुशिकंदर प्लक्ष दालभ्यायणी केतुमान गोपन भाल्लवी मधुपिंग श्वेतकेतु तपोनिधि उशिक बृहदस्व देवल कवि शालिहोत्र अग्निवेश युवनाश्व शरद वसु छलग कुंडकर्ण कुंभ प्रवाहक उलूक विद्युत मंडुक आलस आश्वलायन अक्षपाद
कुमार, उलुक, वत्स, कुशिक, गर्भमित्र र कौरुष्य नामका शिष्यहरू पनि भए। यस्तै प्रकारले सबै युगावर्तहरूमा योगाचार्यहरूका यी महात्मा शिष्यहरू भएका थिए। निर्मल आत्मा भएका यी सबै शिष्यहरू सिद्ध ब्रह्मनिष्ठ ज्ञान सम्पन्न योग मार्गमा संलग्न भस्मद्वारा विभूषित शरीर भएका पाशुपत दीक्षा लिएका थिए। यिनीहरूका पनि 100 करोडौं शिष्य एवं प्रशिष्यहरू थिए। ती सबैले पाशुपत योग प्राप्त गरेका थिए र रुद्रलोकका अधिकारी बनेका थिए। देवतादेखि लिएर पिशाचसम्मका सबै प्राणीहरूलाई पशु भनेर भनिन्छ। पशु भनेको के हो भन्दा देवतादेखि लिएर सबै पिशाचसम्मका सबै प्राणीहरू परे यसमा। ती सबै पशुहरूका पति अर्थात् स्वामी हुनुभएकाले सर्वेश्वर शिवजीलाई के भनिन्छ? पशुपति भनिन्छ। जय बोलौं पशुपति भगवानको जय जय होस्। तेषां पतित्वात् सर्वेषु भावः पशुपति स्मृतः। पशुपतिको अर्थ धेरैजनाले खोजिराख्नु भएको थियो। त लिङ्ग महापुराणमा यहाँ पशुपतिको अर्थ पनि बताइएको छ। हामीले यही कुरा बुझ्नु पर्यो। देवतादेखि लिएर पिशाचसम्मका सबै प्राणीलाई के भनिन्छ? पशु भनिन्छ। तिनीहरूका पति भनेकै को हुनुहुन्छ? पशुपति हुनुहुन्छ। यहाँ सुतजी भन्नुहुन्छ, हे ब्राह्मणहरू हो, सबैलाई परम ऐश्वर्य प्राप्त गराउने उद्देश्यले पशुहरूका पति शिवजीद्वारा प्रवर्तित योगलाई नै पाशुपत योग भनेर जान्नु पर्दछ। यस्ता प्रकारले अब अगाडि गएर सुतजी भन्नुहुन्छ, हे ब्राह्मणहरू हो, हे मुनिहरू हो, अब म लोकको कल्याणका लागि भगवान शंकरद्वारा नै कल्पना गरिएका योग स्थानहरूको संक्षेपमा वर्णन गर्दछु। ध्यानपूर्वक श्रवण गर। सुतजीले सावधान गराउनुहुन्छ। घाँटीभन्दा तल र नाइटोभन्दा माथि एक भित्ता 12 अंगुल प्रमाण भएको हृत कमल नाम भएको योगको उत्तम स्थान छ भनेर बताइएको छ। यस्तै नाइटोभन्दा तल मूलधार नाम भएको र 2वटा आँखी हुँको बीचमा रौँहरूको भुमरी परेको ठाउँमा पनि आज्ञा नाम भएको योग स्थान रहेको छ। यस्तै प्रकारले जीवमा सर्वार्थ विषयक अथवा परम तत्व सम्बन्धी ज्ञानको निष्पत्तिलाई योग भनेर भनिन्छ। चित्तको एकाग्रता सधैँ नै शिवजीको कृपाले मात्र सम्भव हुन्छ, नभए चित्तको एकाग्रता गर्न सकिँदैन। कृपाको स्वरूप यसरी यहाँनिर बताइएको छ। स्वसंवेद्य अर्थात् आफूले मात्र अनुभव गर्न सकिने स्वानुभूति रूप हुन्छ। ब्रह्मा आदि देवताले पनि त्यसको स्वरूप बताउन सक्दैनन्। त साधारण मनुष्यको त के कुरा भयो? त मानिसमा सुस्त योगको माध्यमले उक्त कृपाको स्वरूप प्राप्त हुन्छ। छिटो छिटो गरेर योग कहिले पनि प्राप्त हुँदैन। विस्तार विस्तार अभ्यासले यो कुरा प्राप्त हुन्छ। योग साधनाद्वारा प्राप्त निर्माणलाई माहेश्वर पद भनिन्छ। त त्यस निर्माणको कारण मुनिरूप रुद्र अर्थात् शिवजीको ज्ञान हुनु हो, यसरी बुझ्नु पर्यो। त त्यो ज्ञान उनै शिवजीको कृपाले मात्र सम्भव छ। जसले सधैँ इन्द्रियलाई नियन्त्रण गरेर ज्ञानद्वारा आफ्ना पापहरूलाई जलाइदिन्छ, इन्द्रियका वृत्तिलाई नियन्त्रण गर्न सक्ने त्यस साधकलाई योगको सिद्धि अवश्य प्राप्त हुन्छ। चित्तका वृत्तिहरूको नियन्त्रणलाई नै योग भनेर भनिन्छ। योग भनेको के हो त? चित्तको नियन्त्रण हो। चित्तस्य द्विज सप्तमः, यसरी यहाँ यही कुरा बताइएको छ। त सिद्धि प्राप्तिका लागि त्यस योगका 8 प्रकारका साधन बताइएको छ। पहिलो साधन हो यम, दोस्रो साधन हो नियम, तेस्रो साधन हो आसन, चौथो साधन हो प्राणायाम। प्राणायाम गरेर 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 त्यस पछाडि मात्र त्यो योगको प्राप्ति हुन्छ। त्यसमा पनि यो 8 प्रकारको योगलाई पहिले जान्नु पर्यो। जस्तै 8 प्रकारका साधनलाई जान्नु पर्यो योग प्राप्तिका लागि। यसरी बुझ्नु पर्यो। 5औं साधन प्रत्याहार हो, 6औं साधन धारणा, 7औं साधन ध्यान र 8औं साधन समाधि हो। अब ध्यानमा त चित्तै लाग्दैन। ध्यानमा एकछिन बस्यो, एकैछिनमा ध्यान हट्छ। त आसनलाई जित्न सकिँदैन, एउटै आसनमा बस्नै सकिँदैन हैन। तर त्यो प्रयासद्वारा सकिन्छ। त्यस पछाडि मात्रै योग प्राप्ति हुन्छ, त्यति सजिलै हुँदैन। तपस्या प्रतिको प्रवृत्ति र विषय भोग प्रतिको निवृत्तिलाई नै यम भनेर भनिन्छ। यम भनेको के हो त? तपस्यातिर आफू केन्द्रित हुन पर्यो। सांसारिक विषय भोगबाट आफू अलग रहने प्रयत्न गर्नु पर्यो। त्यो यम हो। त यमको साधना गर्नेहरूमा श्रेष्ठ मुनिहरू हो।
यमको पहिलो हेतु अहिंसा हो। सत्य, अस्तेय, चोरी नगर्नु, ब्रह्मचर्य र अपरिग्रह पनि यमका आधार हुन्। नियमको मूल पनि यम नै हो, यसमा कुनै शंका छैन। सबै प्राणी आफू जस्तै हुन् भन्ने धारणा राखी उनीहरूको हितमा प्रवृत्त हुनुलाई नै अहिंसा भनिन्छ। अहिंसालाई आत्मज्ञानको सिद्धि प्राप्त अहिंसाबाट के हुन्छ? आत्मज्ञानको सिद्धि प्राप्ति हुन्छ। अब आत्मज्ञान प्राप्त भए त हुन्थ्यो भनेर हामीले कसिन्छौँ, त्यति सजिलै कहाँ प्राप्ति हुन्छ? त्यसका लागि यी विभिन्न स्टेपहरू छन्। यो चाहिँ एक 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 सबै फलो गर्दै अगाडि बढ्नु पर्यो, अनि मात्रै प्राप्ति हुन्छ। एकैछिनमा यो भइहाल्छ भन्ने कुरो चाहिँ हुँदैन। त जस्तो देखिएको छ, जस्तो सुनिएको छ, जस्तो अनुमान गरिएको छ र जस्तो अनुभव गरिएको छ, ठिक त्यसरी नै अरूलाई दुःख नदिइकन भन्नु नै के हो? सत्य हो। कसैसित अश्लील कुरा नगर्नु भनेर ब्राह्मणहरूले र वेदले निर्देश गरेको पाइन्छ। अर्को कुरा, अरूको दोष थाहा पाएर पनि कसैलाई भन्नु हुँदैन। त्यो पनि के हुन्छ? पाप लाग्छ। हामीले 10 प्रकारका पापका बारेमा कुरा गर्छौँ। जस्तै त्यो व्यक्ति उस्तो, त्यो व्यक्ति यस्तो भनेर भन्न थालियो, उसको गुण दोषलाई देखेर पनि त्यो कसैलाई भन्नु हुँदैन, यसरी बताइएको छ। त स्वयं उसलाई भनेर उसलाई सुधार गर्न सक्यो, तर अरू कहाँ कुरा गर्दै हिँड्न भएन। त विपत्तिको समयमा पनि विचार गरेर मन, वचन र कर्मद्वारा अरूको सम्पत्ति ग्रहण नगर्नुलाई नै के भनिन्छ? संक्षेपमा अस्तेय भनेको चोरी नगर्नु भनेर भनिन्छ। अस्तेय भनेको अर्थ के हो? चोरी नगर्नु। चोरी नगर्नुको अर्थ के हो त? मनले पनि, वचनले पनि, कर्मले पनि अरूको सम्पत्तिमाथि आँखा लगाउनु भएन। यो यसलाई के भनिन्छ? अस्तेय भनिन्छ। यसलाई चोरी नगर। त हातैले चोर्नै पर्दैन, मनले त्यसको चाहिँ धन लुट्न पाए हुन्थ्यो भनेर भन्यो भने त्यो पनि चोरको पाप लाग्छ, चोरीको पाप लाग्छ। वचन कसैलाई हराइयो होइन, त्यहाँ गएर त्यो चिज चोरेर लिएर आइज, राम्रो छ भनेर आदेश दियो भने पनि त्यो पनि चोर हो। त्यो आदेश दिने झन् ठुलो चोर हुन्छ, यसरी बताइएको छ। त्यसैले यो कुरामा ध्यान दिनु पर्यो। भक्तवत्सल भगवानको जय होस्। त यतिहरूको, ब्रह्मचारीहरूको र विशेषतः श्रीमती नभएका सन्यासीहरूको पनि, सन्यासीहरूको मन, वचन र कर्मद्वारा मैथुन प्रतिको अप्रवृत्तिलाई नै ब्रह्मचर्य भनिन्छ। त मैथुन प्रति ध्यान केन्द्रित भएन भने नै त्यो व्यक्ति ब्रह्मचर्यमा रहन सक्ने भयो। जबसम्म त्यतापट्टि ध्यान केन्द्रित हुन्छ तबसम्म ऊ ब्रह्मचर्यमा बस्न सक्दैन। त पत्नीयुक्त गृहस्थहरूको सम्बन्धमा अब म यहाँ तपाईहरुलाई बताउँछु, यहाँ भन्दै हुनुहुन्छ अब के विवाह गरेका जति सबै ब्रह्मचर्य होइनन् त? त्यसो भए ती ब्रह्मचारी हुन् कि होइनन् त? ती कुराहरू पनि हुन्छन्। यहाँ मन, वचन र कर्मद्वारा पर नारी प्रति मैथुनको इच्छा नराखी आफ्नी पत्नीसित मात्रै उचित समयमा समागम गर्नुलाई ब्रह्मचर्य भनिन्छ। ल जय बोलौं श्रीलिङ्ग महापुराणको जय जय होस्। ब्रह्मचर्य भनेको अर्थ यसमा धेरै छ। जस्तै ब्रह्मचर्यको पालन गर्नु भनेर हामीले भन्ने गर्छौं हैन, हरेक व्रतमा, हरेक उपासनामा, हरेक ठाउँमा। तर ब्रह्मचर्यको अर्थ अर्को पनि छ। ब्रह्मचर्यको अर्थ जसले विवाह गरेको छ, विवाह गरिसकेपछि आफ्नी पत्नीसँग ऊ रहन पायो, तर परस्त्री प्रति उसले मैथुनको इच्छा राख्न भएन। त्यो भयो भने मात्रै त्यो ब्रह्मचर्य भयो, यसरी बताइएको छ। यद्यपि आफ्नी पत्नी सम्भोगको समयमा पवित्र नै हुन्छन्, तर पनि सम्भोगपछि स्नान गर्नुपर्दछ जहिले पनि। यदि स्नान भएन भने त्यो ब्रह्मचर्यमा रहँदैन अथवा त्यो अशुद्ध मानिन्छ। यस्तो नियम पालन गर्नाले पवित्र आत्मा भएका गृहस्थहरू ब्रह्मचारी नै मानिन्छन्। फेरि यसरी बुझ्नु पर्यो, फेरि गृहस्थी पनि ब्रह्मचारी हुन्। यो नियम पालन गर्नु पर्यो। तर अब यो नियम पालन गरेन जतिखेर भने त्यो ब्रह्मचर्यबाट भ्रष्ट भयो। ब्रह्मचर्यबाट भ्रष्ट भएका व्यक्तिहरूबाट चाहिँ हामीले पूर्ण ज्ञान प्राप्त गर्न सक्दैनौँ, यसमा कुनै सन्देह छैन। जसरी शास्त्रीय मर्यादाको पालन गर्दै आफ्नी पत्नीको भोग गर्ने गृहस्थ ब्रह्मचारी मानिन्छन्, त्यसरी नै द्विज, गुरु र अग्नि यज्ञको पूजनको लागि गरिएका हिंसा पनि अहिंसा नै मानिन्छ। यसरी बताइएको छ। यो कुरा पनि बुझ्नमा छ, किनकि शास्त्र अनुसार गरिएको हिंसा पनि अहिंसा नै हुन्छ है भनेर भनिएको छ नि त। शास्त्रमा यसरी बताइएको छ। स्त्रीहरूको सधैँ नै सम्मान गर्नु पर्यो हैन, तर कुलटा खराब स्त्रीहरूको त्याग गर्नु पर्यो, कुलटा खराब पुरुषहरूको त्याग गर्नु पर्यो।
यसरी बताइएको छ। उनीहरूको संगत पनि गर्नु हुँदैन अरे के। विद्वान पुरुषले, साधारण मानिसले लासप्रति जस्तो धारणा कहिले पनि राख्नु हुँदैन। त्यस्तै धारणा स्त्रीहरूप्रति पनि विशेष राख्न भएन। यो कुरा बुझ्नु पर्यो। बाहिर जमिनमा मलमूत्र त्याग गर्दा जस्तो मनस्थिति हुन्छ त्यस्तै मनस्थिति आफ्नी पत्नीका साथमा रहँदाखेरि त्यो बनाउनु पर्दछ। त परस्त्रीहरूका सम्बन्धमा त के कुरा गर्ने? यो पनि एउटा मलमूत्रको थुप्रै हो भनेर भन्न सक्यो भने बाहिर पनि मन गएन। त यहाँ यही कुरा बताइएको छ। नारीहरू अंगार भनेको बलिरहेका आगाका कोइला जस्ता हुन्छन् भने पुरुषहरू घिउका घैँटा जस्ता हुन्छन्। त्यसैले टाढैबाट महिलाहरूको सम्पर्क ती ब्रह्मचर्यमा रहन खोज्ने पुरुषहरूले छोडिदिनु पर्दछ। त विषयको उपभोग गरेर इन्द्रियहरूको तृप्ति हुन सक्दैन। अतएव विचारपूर्वक संयमित भएर मन, वचन र कर्मद्वारा भोग प्रति विरक्त हुनु पर्दछ। विषयको उपभोगले कामना कहिले पनि शान्त हुँदैन। हवनीय पदार्थ आहुतिद्वारा आगो झन बढे झै विषयको भोगद्वारा कामना पनि झन बढ्दछ। यो कहिल्यै शान्त हुँदैन। तसर्थ योगीले अमृत तत्व प्राप्त गर्नका लागि विषय भोगलाई सधैँका निम्ति त्याग गर्नु पर्दछ। किनकि वैराग्यले युक्त नभएको मानिसले अनेकौं योनिमा जन्म लिनुपर्ने हुन्छ। अनि पनि जन्मनु अनि पनि मर्नु यस्तो हुन्छ। श्रुति र स्मृति जान्ने व्यक्तिहरूमा श्रेष्ठ हे उत्तम द्विज वृन्द हो। त त्यागबाट नै अमृत तत्वको प्राप्ति सम्भव हुन्छ। कर्मबाट, सन्तानबाट र सम्पत्ति आदि कुनै साधनबाट अमृत तत्व प्राप्त हुन सक्दैन। यसरी बताइयो यहाँ। तसर्थ सद्गृहस्थले मन, वचन र कर्मद्वारा विषयप्रति अनासक्ति प्रकट गर्नु पर्दछ। ऋतुकालमा बाहेक अरू समयमा यहाँनिर समागम गर्ने इच्छा प्रकट नगर्नु नै ब्रह्मचर्य हो। यसरी बताइएको छ। त यहाँ सुतजी भन्नुहुन्छ संक्षेपमा यमका विषयमा मैले बताएँ। अब हजुरहरू समक्ष नियमका बारेमा बताउँछु भनेर भन्नुहुन्छ। नियम के हो त शौच, यज्ञ, तप, दान, स्वाध्याय, इन्द्रिय निग्रह, व्रत, उपवास, मौन र स्नान गरी 10 प्रकारका नियम हुन्छन् अरे। यसरी बताइएको छ। व्रतोपवास मौनम च स्नानम च नियमा 10 भनेर बताइएको छ। नियम कति प्रकारका? 10 प्रकारका हुन्छन्। त्यसमा पनि ल हेर्नुहोस्। त विषयप्रतिको अनिच्छा, पवित्रता, सन्तुष्टि, तप, जप, भगवान शिवजीमा आत्मसमर्पण, पद्मासन आदिलाई नियम भनेर भनिन्छ। त पवित्रता बाह्य र आभ्यन्तरिक र बाह्य गरी 2 प्रकारको हुन्छ पवित्रता। त बाह्य पवित्रता भन्दा आन्तरिक पवित्रता महत्त्वपूर्ण मानिन्छ। अब आन्तरिक त सबै पर्यो, मनले सोच्नु पनि आन्तरिक पर्यो नि। त साधकले बाह्य पवित्रताले युक्त भएर आन्तरिक पवित्रताका लागि उत्पन्न गर्नुपर्दछ भनेको प्रयत्न गर्नुपर्दछ। साधकले बाह्य पवित्रताले युक्त भएर आन्तरिक पवित्रताका लागि हर पल प्रयत्न गरिरहनु पर्दछ कि आन्तरिक पवित्रता आफू रहौं भनेर। त शिवजीका उपासकहरूले पहिले विधिपूर्वक बाह्य भस्म स्नान, जल स्नान, मन्त्र स्नान गर्नुपर्दछ। पछिबाट आन्तरिक पवित्रताका लागि यत्न गर्नुपर्दछ। पुरै शरीरमा पवित्र माटोको लेप लगाएर सधैँ पवित्र तीर्थको जलमा स्नान गर्ने प्राणीहरू पनि आन्तरिक शौच बिना अपवित्र नै रहन्छन्। यसरी बताइएको छ। जतिसुकै बाहिरबाट स्नान गरोस्, दिनै बिसै नै स्नान गरोस्, तर आन्तरिक शौच उसको भएको छैन भने त्यो अपवित्र नै मानिन्छ। सधैँ पानीमा डुबुल्की लगाए तापनि यहाँ शैवाल भनेको सेवाली, झसक भनेको गोही, माछा र मत्स्यजीवी माझी आदि के पवित्र भएका छन् त? छैनन् नि त। त नुहाएर मात्रै पवित्र हुन्थ्यो भने त गोही पनि पवित्र हुन्थ्यो। त माछा त जहिले पनि पानीमै बस्छ, त्यो झन् पवित्र हुनुपर्ने हो। अब यसबाट हामीले के बुझ्नु पर्दछ भन्दा बाह्य शुद्धि भन्दा आन्तरिक शुद्धि महत्त्वपूर्ण छ। यदि आन्तरिक शुद्धि हुन सक्यो भने बाह्य शुद्धि आफै हुन्छ। यसरी बताइएको छ। त शरीरमा एकै पटक भए पनि श्रद्धापूर्वक वास्तविक वैराग्य रूपी माटाको लेप लगाएर आत्मज्ञान रूपी पानीमा स्नान गरी शुद्ध भएको पुरुषलाई अन्तः शौचले युक्त मानिन्छ। आन्तरिक पवित्रताले युक्त व्यक्तिहरूलाई नै सिद्धिहरू प्राप्ति हुन्छन्। अपवित्र व्यक्तिले सिद्धि पाउन कहिले पनि सक्दैन।
राम्रा नियमको पालन गर्ने जुन मनुष्य न्यायपूर्वक प्राप्त भएको धनले सन्तुष्ट हुन्छ र जसले नष्ट भएका धनका विषयमा कुनै चिन्ता गर्दैन त्यसलाई नै सन्तोषी भनिन्छ। त चान्द्रायण आदि व्रतहरूको नियमपूर्वक पालन गर्नुलाई शुभ तपस्या भनिन्छ। यसरी बताइएको छ। प्रणव भनेको ओमको जपलाई स्वाध्याय भनिन्छ। ओम भनेर हामीले यो मन्त्रलाई जप गर्यौं भने यो पनि स्वाध्याय हो। त त्यो जप 3 प्रकारको मानिएको छ। फेरि वाचिक जप अधम हो, उपांशु सुस्त आवाज निकालिने जप मुख्य अर्थात उत्तम र मानसिक जप उत्तमोत्तम मानिन्छ। मानसिक जप सबैभन्दा राम्रो हो। त यस विषयमा पञ्चाक्षर कल्पमा विस्तारपूर्वक बताइएको छ। मन वचन र शारीरिक क्रियाद्वारा शिवजी प्रतिको प्रणिधान भनेको आत्मसमर्पणलाई र गुरुप्रतिको निश्चल र प्रतिष्ठित भक्तिलाई नै शिव ज्ञान भनिन्छ। गुरुप्रति उसको भक्ति भएन भने पनि उसले शिव ज्ञान प्राप्त गर्न सक्दैन। यसरी बताइएको छ। त त्यो भक्ति हुन पर्यो। त विषयमा आसक्त भएका इन्द्रियहरूलाई तत्काल नै विषयको आसक्तिबाट पर हटाई ती इन्द्रियहरूलाई नियन्त्रण गर्ने कार्यलाई संक्षेपमा प्रत्याहार भनेर भनिन्छ। त यसै प्रकारले हृदय आदि स्नानलाई चित्तलाई नियन्त्रण गर्ने कार्यलाई संक्षेपमा धारणा भनिन्छ। स्वास्थ्य चित्तद्वारा धारणाको चिन्तन गर्नु नै ध्यान हो। विचारपूर्वक गरिएको उक्त ध्यान नै समाधिमा परिणत हुन्छ। ध्येय पदार्थमा चित्तको एकाग्रतालाई नै ध्यान भनिन्छ। ध्यानको अवस्थामा चित्त विषयान्तरबाट निवृत्त भएको हुन्छ। यसरी बताइएको छ। त चित्तलाई विषयान्तरबाट निवृत्त बनाई ध्येयमा नियन्त्रित गर्नु नै के हो? ध्यान हो। ध्यानको पनि अर्थ छ। यसरी बताइएको छ। त चैतन्य स्वरूप ध्येय वस्तुको मात्र चिन्तनमा संलग्न देह शून्य जस्तो स्थूल लिङ्ग सूक्ष्म शरीर रहित विदेह अवस्थामा पुगेको ध्यान नै के हो? समाधि हो। समाधि भन्छौँ हामी, ध्यान भन्छौँ। के होला यो समाधि भनेको? के होला यो ध्यान भनेको? हैन, यस्ता धेरै कुराहरू छन्। त प्राणायामलाई नै ध्यान र समाधि आदिको कारण मानिएको छ। प्राणायाम भनेको त थाहा छ होला हजुरहरूलाई, कुम्भक पूरक रेचक हैन। त यो प्राणायामको बारेमा जसलाई थाहै छैन अब त्यो अझै त्यसभित्रको ज्ञानमा अझै भित्र भाषमा पस्नै गाह्रो हुन्छ। त शरीरबाट निस्कने वायु नै के हो? प्राण हो। त हाम्रो शरीरबाट वायु निस्कियो भने सक्यो हैन, त्यही प्राण हो। यदि हाम्रो शरीरमा प्राण रहेन भने के रहन्छ? सक्यो नि हैन। त त्यस प्राणलाई नियन्त्रण गर्नु नै फेरि यम हो। फेरि त यो साधना हुन्थ्यो। आजभोलि त कसले साधना गर्ने? त दुईजनाले मन्द मध्यम र उत्तम गरी 3 प्रकारका यम बताएका छन्। फेरि यमको पनि प्रकार 3 वटा छ। प्राण अपान वायुको निरोधलाई प्राणायाम भनिन्छ। मन्द प्राणायामको मान 12 मात्राको हुन्छ। 12 लघु अक्षर उच्चारण गर्दा लाग्ने समयसम्म प्राणवायुलाई निरोध गर्नुलाई मन्द प्राणायाम भनिन्छ। त्यसको 2 गुणा उच्चारण काल अर्थात् 24 लघु अक्षरको उच्चारण गर्न लाग्ने समयसम्म प्राणवायुलाई निरोध गर्नुलाई मध्यम प्राणायाम भनिन्छ। यसै प्रकारले 3 गुणा उच्चारण काल अर्थात् 36 लघु अक्षरको उच्चारण गर्न लाग्ने समयसम्म प्राणवायुलाई निरोध गर्नुलाई मुख्य र उत्तम प्राणायाम मानिन्छ। यसरी बताइएको छ। मन्द मध्य र उत्तम प्राणायामले शरीरमा क्रमशः पसिना कम्पन उत्थान भनेको जमिनभन्दा माथि उठ्नुलाई उत्थान भनिन्छ। त प्राणायाम गर्दै गएपछि पसिना आउँछ, कम्पन आउँछ नि मान्छेहरू हैन, त्यो अर्को प्रकारको कम्पन त फाल्टै हो। त प्राणायामलाई पनि राम्रो तरिकाले गर्ने हो भने मान्छेमा कम्पन आउँछ। त त्यो कम्प उत्पन्न गराउँछ भनेर यसरी बताइएको छ। त आनन्द उत्पन्न गराउने योगका निम्ति गरिने प्राणायामले शरीरमा निन्द्रा अनि घूर्णन रोमाञ्च एवं ध्वनियुक्त कम्पन उत्पन्न गराउँछ। यसरी बताइएको छ। त आनन्द उत्पन्न गराउने योगका निम्ति गरिने जुन प्राणायाम हुन्छ यसले पनि के गर्छ? निन्द्रा लगाउँछ व्यक्तिहरूलाई। त जब प्राणायामको निरन्तर अभ्यास रूपी परिश्रमबाट उत्पन्न भएका अथवा निस्किएका पसिनाका थोपाहरू हुन्छन्, ती थोपाहरू शरीरमा टल्कन थाल्दछन्। प्राणायाम गर्दा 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 उसमा जब पसिना आउँछ त ज्ञानमय मूर्छा अवस्था आउँछ अथवा आउन थाल्छ र शरीर हलुङ्गो भएर पानीमाथि उत्रिए जस्तो अनुभव हुन थाल्छ। तब त्यस साधकद्वारा गरिएको प्राणायामलाई
सुशोभन राम्रो र उत्तम प्राणायाम भनिन्छ भनेर बताइएको छ। त सगर्भ र अगर्भ गरी प्राणायामलाई दुई प्रकारको मानिएको छ। फेरि जप सहितको प्राणायामलाई सगर्भ प्राणायाम भनिन्छ भने जप रहितको प्राणायामलाई अगर्भ प्राणायाम भनेर भनिन्छ। हात्ती, सरब र सिंह अत्यन्त दुर्घस हुन्छन्, तर समातेर सुस्त सुस्त रत्याउँदै जाने हो भने उनीहरू अस्वस्थ भनेको मान्छेका अधीनमा हुन्छन्, हैन र? त बिस्तार बिस्तार तिनीहरूलाई पनि मान्छेको अधीनमा ल्याउन सकिन्छ। यसै प्रकारले अत्यन्त दुराधर्ष भए तापनि योगीद्वारा नियन्त्रण गरिएको प्राणवायु अस्वस्थ योगीको अधीनस्थ हुन जान्छ। जसरी अत्यन्त दुर्दम सिंह, हात्ती र सरब युक्तिपूर्वक अभ्यस्त गराउने हो भने नियन्त्रणमा आउँछन् नि, त्यसरी नै नियमपूर्वक अभ्यास गर्ने हो भने दुर्दम प्राणवायु पनि नियन्त्रणमा आउँछ, अर्थात् साधकको अधीनस्थ भन्दछ। यसरी बताइएको छ। जब प्राणवायुलाई नियन्त्रण व्यक्तिले गर्न थाल्छ त्यस पछाडि त अब ऊ सिधै सिद्ध हुन्छ। त जसरी नियमपूर्वक नियन्त्रण गर्ने हो भने सुस्त सुस्त आफ्नो उग्रतालाई छाडेर सिंह आदि हिंस्रक जन्तु आदरपूर्वक मानवका अधीनमा आउँछन्, त्यसै प्रकारले नियमपूर्वक सुस्त सुस्त गरिएको अभ्यासद्वारा प्राणवायु पनि स्वस्थतामा र समभावमा प्राप्त हुन्छ, अर्थात् साधकको अधीनस्थ बन्दछ। जसले योगका नियमको पालन गर्दै अभ्यास गर्दछ त्यसको चित्तमा व्यसन भनेको दुखादि उत्पन्न हुँदैन कहिले पनि। यस प्रकार निरन्तर अभ्यास गरिएको प्राणायामले योगीका मन, वचन र कर्मद्वारा गरिएका सबै दोषलाई ढडाइदिन्छ। राम्ररी प्राणायाम गर्ने बुद्धिमान योगीका शरीरको संरक्षण पनि गर्दछ। त प्राणायामको निरन्तर अभ्यास गर्नाले सबै दोष नष्ट हुन्छन्, श्वास प्रश्वासको गति घट्दै जान्छ। यस प्रकार गरिएको प्राणायाम प्राणवायुको नियन्त्रणद्वारा क्रमैले दिव्य शान्ति आदि सिद्धिहरू प्राप्त हुन्छन्। जब यहाँनिर यी कुराहरू बताइयो तब ऋषीश्वरहरू पनि छक्क परिराख्नु भएको छ। त भन्नुहुन्छ अगाडि गएर सुतजी अझै क्रमैले शान्ति, प्रशान्ति, दीप्ति र प्रसादको वर्णन यहाँनिर गर्नुभएको छ। आरम्भमा यी चार तत्व मध्ये पहिलो शान्तिको विषयमा चर्चा गरिएको छ। सहज एवं आगन्तुक पापको प्रशमनलाई शान्ति भनिन्छ। बोलीलाई राम्ररी नियन्त्रण गर्ने कार्यलाई प्रशान्ति भनिन्छ। सबैतिरबाट सधैँ नै भइरहने प्रकाशको स्थितिलाई दीप्ति भनिन्छ। सबै इन्द्रिय, बुद्धि र प्राण वायु आदिमा हुने प्रसन्नतालाई यस चतुष्टयमा प्रसाद भनेर भन्ने गरिन्छ। प्राण, अपान, समान, उदान, व्यान, नाग, कुर्म, कृकल, देवदत्त र धनञ्जयको प्रसन्नतालाई नै मरुत भनेको वायुहरूको प्रसन्नता भनिन्छ। जुन वायुले प्रयाण गर्दछ त्यसलाई प्राणवायु भनिन्छ। भनेको जुन वायुले प्रयाण भनेको जाने काम गर्छ नि त्यसलाई प्राणवायु भनिन्छ। प्रयाण गर्ने हुनाले नै प्राण भनिएको, भनेको जाने काम भएका कारणले नै त्यसलाई प्राण भनिएको। त अपान वायुले आहार आदिलाई क्रमैले तलतिर लैजाने काम गर्छ। रोग आदिको प्रकोप बढाउने व्यान वायुले सबै अङ्गलाई व्याप्त गर्ने काम गर्छ। मर्मस्थलमा उद्वेजन, पीडा उत्पन्न गराउने वायुलाई उदान वायु भनिन्छ। शरीरका अवयवमा समता उत्पन्न गराउने वायुलाई समान वायु भनिन्छ। यी शरीरमा रहने 5 प्रकारका मुख्य वायु हुन्। यसै गरी उद्गार भनेको डकारमा क्रियाशील हुने वायुलाई नाग भनिन्छ। उन्मिलन अवस्थामा क्रियाशील हुने वायुलाई कुर्म र हाछ्यौं गर्दा उत्पन्न हुने वायुलाई कृकल, हाई गर्दा उत्पन्न हुने वायुलाई देवदत्त भनिन्छ। यस्तै प्रकारले महाघोष गराउने वायुलाई धनञ्जय भनिन्छ। धनञ्जय वायु मरेपछि पनि सम्पूर्ण शरीरमा व्याप्त हुन्छ, यसरी बताइएको छ। धनञ्जय वायु जसको प्राण हुँदैन नि, प्राण नभएका व्यक्तिहरूमा पनि धनञ्जय वायु व्याप्त हुन्छ। त प्राणायामद्वारा जसले यी 10 प्रकारका वायुमा सिद्धि प्राप्त गर्दछ त्यसले शान्ति आदि 4 प्रकारका सिद्धिहरू मध्येको अन्तिम प्रसाद नामको सिद्धि प्राप्त गर्दछ। जय बोलौ श्री शंकर भगवान को जय जय होस्। त वायुहरूको प्रसाद, प्रशान्ति, दीप्ति र प्रसाद नामक 4 प्रकारका सिद्धि मध्येको अन्तिम प्रसाद नामको सिद्धिलाई नै तुरीया सिद्धि भनिन्छ। यसरी बताइएको छ। त विश्वर, महन, प्रज्ञा, मन, ब्रह्मा, चित्त, स्मृति, ख्याति
संबित, ईश्वर र मति यी सबै महतत्व रूप बुद्धिका नाम हुन्। बुद्धिको प्रसाद प्राणायामबाट मात्रै सिद्ध हुन्छ। त्यस बुद्धिलाई शीत उष्ण आदि द्वन्द्वले आघात नपुर्याउने हुनाले, विश्व सबै तत्त्वभन्दा पहिले उत्पन्न भएकाले, महान प्राणहरूको आश्रय भएकाले, प्रज्ञा मनन गर्ने हुनाले, मन र ठूलो भएकाले, साथै बढ्ने पनि हुने भएकाले ब्रह्मा भनिन्छ। यसरी बताइएको छ। जसले भोगका लागि सबै कर्मको चयन गर्दछ त्यसलाई चित्ती भनिन्छ। चिति भनिन्छ त्यसलाई। जसले स्मरण गर्दछ त्यसलाई स्मृति भनिन्छ। जसले जान्दछ त्यसलाई संबित भनिन्छ। ज्ञान आदि अनेक उपायद्वारा प्रतिष्ठित हुने भएकाले बुद्धिलाई ख्याति भनिन्छ। सबै तत्त्वको स्वामी मालिक भएकाले र सबै जान्ने भएकाले त्यस बुद्धिलाई ईश्वर पनि भनिन्छ। अरूलाई मान्ने र अरूद्वारा स्वयं मानिने हुनाले त्यसलाई मति भनिन्छ। अर्थ बुझाउने हुनाले, स्वयं अर्थ बुझ्ने हुनाले त्यसलाई बुद्धि भनिन्छ। कस्तो बुद्धि नभएको भन्छौ नि हामी, त त्यसलाई बुझ्ने र बुझाउन सक्ने क्षमता भएको नै त्यो के हो? बुद्धि हो, र त्यसलाई बुद्धिमान भनिन्छ। त यस बुद्धिको प्रसाद त प्राणायामबाटै प्राप्त हुन्छ, नभए हुँदैन। योगीले प्राणायामद्वारा नै सबै पापलाई दग्ध बनाउनु पर्दछ। योगीले धारणाद्वारा पापलाई र प्रत्याहारद्वारा विषयलाई विष जस्तो मानेर दग्ध बनाउने काम गर्नुपर्छ। ध्यानद्वारा काम क्रोध आदि अनिश्वर गुणलाई डढाओस् र समाधिद्वारा प्रज्ञा वृत्ति गर्ने काम गरोस्। योगको सिद्धिका लागि उत्तम ठाउँ खोजेर उचित आसनमा बसेर आत्मवित योगीले विधिपूर्वक योगका 8औं अङ्गको क्रमैले अभ्यास गरोस्। उचित ठाउँ र समय बिना गरिएको योगबाट सिद्धि प्राप्त हुन सक्दैन। यसरी बताइएको छ। ठाउँ पनि उचित चाहियो, समय पनि उचित चाहियो। आगाका नजिकमा, पानीमा, सुकेका पातहरूको थुप्रामा, जन्तुले व्याप्त भएको ठाउँमा, श्मशानमा, पुरानो गोठमा, चौबाटामा, हल्ला खल्ला हुने ठाउँमा, डर लाग्ने ठाउँमा, चैत्य र बल्मिक भनेको धमिराको गोलामा, अपवित्र ठाउँमा, दुष्टहरूको बाहुल्य भएका ठाउँमा, लामखुट्टे आदि भएका ठाउँमा, शरीरमा बाधा पुग्ने एवं दौर मनुष्य मनमा नराम्रा कुरा खेल्ने वा मानसिक कष्ट हुने ठाउँमा बसेर योगको अभ्यास कहिल्यै पनि गर्नु हुँदैन, नभए त्यो सिद्धि हुँदैन। अत्यन्त गुप्त, अरूले थाहा नपाउने ठाउँमा, पवित्र एवं रमणीय ठाउँमा, पहाडका गुफामा, शिव क्षेत्रमा, एकान्तमा, शिव उद्यानमा, वनमा, शुभ घरमा, मानिसहरू एवं जन्तुहरू नभएको ठाउँमा बसेर योगको अभ्यास गर्नुपर्दछ। अत्यन्त निर्मल, राम्ररी लिपिएको, विशेष रूपमा विचित्र ऐनाको मध्य भाग जस्तो सफा कृष्ण गरु धूपले सुगन्धित बनाइएको, अनेक प्रकारका पुष्पहरू फिजिएको, माथिबाट चन्दुवा आदिले सजाइएको, फल पालुवा र मूल कन्दमूलले सुशोभित कुश एवं पुष्पले युक्त दिव्य ठाउँमा उचित आसनमा बसेर प्रसन्नतापूर्वक योगका अङ्गको अभ्यास गर्नुपर्दछ। त्यसपछि गुरु शिव, पार्वती, गणेश र शिष्यहरू सहितका योगीश्वरहरूलाई प्रणाम गरेर स्वस्तिक अथवा अर्ध पद्मासनमा बसी योगाभ्यासमा प्रवृत्त हुनुपर्दछ। बुद्धिमान योगीले दुईवटै जानु भनेको गोडा बराबर बनाएर अथवा एउटै जानु गोडामा अवस्थित भएर सम एवं दृढासनमा स्थिर भएर दुवै चरण खुम्च्याएर मुख बन्द गरेर आँखालाई यताउति हेर्नबाट नियन्त्रण गरेर छातीलाई अलिकति अगाडितिर झुकाएर वृषण भने एवं लिङ्गलाई दुईवटा प्राश्नी पैतालाको तलतिरको भागमा सुरक्षित बनाएर टाउको केही उठाएर दाँतहरूको परस्परको स्पर्शबाट बस्दै आफ्नो दृष्टिलाई नाकको टुप्पोमा केन्द्रित गरेर यताउति दिशाहरूतिर कतै नहेरी तमोगुणलाई रजोगुणले आच्छादन गरी रजोगुणलाई सत्वगुणले आच्छादन गर्ने कार्य गर्नुपर्छ। यसै गरी सत्वगुणमा अवस्थित भएर शिव ध्यानको अभ्यास गर्नुपर्दछ। साधकले समाहित भनेको एकाग्र चित्त भएर परम शुद्ध बत्तीको ज्वाला जस्तो आकृति भएका ओमकारद्वारा बुझाइने परमात्माको हृदय रूपी कमलका कर्णिकाहरूमा ध्यान गर्नुपर्दछ। अथवा विद्वान साधकले नाभिभन्दा 3 अङ्गुल तल अण्डकोशात्मक 8 कुने अथवा पञ्चकोणात्मक 5 कुने अथवा त्रिकोणात्मक 3 कुने उत्तम कमलको ध्यान गरी त्यस कमलमा क्रमशः आफ्ना शक्तिहरूको युक्त भएका
अग्निमण्डल, चन्द्रमण्डल, सूर्यमण्डल, चन्द्रमण्डल, अग्निमण्डल अनि सूर्यमण्डल एवं चन्द्रमण्डलको विधिवत ध्यान गर्दै अग्निको तल धर्म आदिको चतुष्टय को कल्पना गरी मण्डलभन्दा माथि सत्व, रज र तमगुणको भावना गर्दै आफ्नै शक्ति रूपा पार्वतीद्वारा सुशोभित हुनुभएका सत्व गुणमा अवस्थित रुद्रको चिन्तन गर्नुपर्छ। यसै प्रकारले नाभि भनेको नाइटो, कण्ठ भनेको घाँटी, भ्रूमध्य भनेको आँखी भौँको बीच, ललाट, पट्ट, निधार र शिरमा पनि विधि अनुसार शिवजीको ध्यान गर्नुपर्छ। क्रमैले 2 वटा पाद भएको, 16 वटा पाद भएको, 12 वटा पाद भएको, 10 वटा पाद भएको, 6 वटा पाद भएको अथवा 4 वटा पाद भएको कमलमा शिवजीको स्मरण गर्नुपर्छ। सुनको जस्तो कान्ति भएको, अंगार झै दिव्यमान अथवा सेतो आभा भएको अथवा 12 वटा सूर्य झै चम्किलो अथवा चन्द्रबिम्ब जस्तो अथवा करोडौं बिजुलीको जस्तो कान्ति भएको अथवा अग्नि जस्तो वर्ण भएको अथवा विद्युत वलयको जस्तो कान्ति भएको ठाउँमा चित्त केन्द्रित गरेर समाहित साधकले परमेश्वरको ध्यान गर्नुपर्छ। करोडौं वज्रमणिको जस्तो प्रभाव भएको अथवा पद्म राग मणि जस्तो अथवा नील लोहित बिम्ब तुल्य स्थानमा योगीले शिव ध्यानको अभ्यास गर्नुपर्छ। शिवजी निर्मल, निष्कल अथवा अवयवविहीन, ब्रह्मरूप, शान्त, ज्ञानरूप, अलक्षण, अनिर्देश्य यस्ता हुनुहुन्छ भनेर वर्णन गर्न नसकिने अणुभन्दा पनि सूक्ष्म, कल्याणकारी, आश्रयरहित, अतर्क्य, विनाश एवं उत्पत्तिले रहित, कैवल्य, निर्माण रूप, कल्याण स्वरूप, अनुपम, अमृत रूप, अविनाशी, ब्रह्मस्वरूप, पुनर्भवरहित, अद्भुत, महानन्दमय, परमानन्दमय, योगानन्दमय, व्याधि रहित, त्याग एवं उपादेय, भावना रहित, सूक्ष्म भन्दा सूक्ष्मतर, कल्याणकारक, स्वयं वेद्य, आफूलाई जान्ने, अवेद्य, सबैले जान्न नसकिने, परम ज्ञानमय, अतीन्द्रिय, तमोगुण भन्दा परम रूपमा अवस्थित हुनुहुन्छ को भगवान शिवजी। यस्ता शिवजीको मनमा अथवा हृदय कमलमा ध्यान गरोस् अथवा नाभिमा सर्वदेवात्मक प्रभु सदाशिवको ध्यान गरोस्। विद्वान सुव्रत साधकले शरीरभित्र सुषुम्ना मार्गबाट क्रमैले 12 मात्रा भएको मन्द कुम्भक, 24 मात्रा भएको मध्यम कुम्भक र 36 मात्रा भएको उत्तम कुम्भकद्वारा कल्याणप्रद, देव स्वरूप, शुद्ध, ज्ञान सम्पन्न प्रभु शंकरको ध्यान गरोस्। हृदय कमलमा अथवा नाभि कमलमा ध्यान केन्द्रित गरेर बुद्धिमान साधकले 32 मात्रात्मक रेचक गरोस् अथवा हे उत्तम दुईजहरू हो, रेचक अनि पूरकलाई छाडेर केवल कुम्भकमा स्थिर भएर समरसतापूर्वक आफ्ना हृदयमा साक्षात शिवजीको ध्यान गरोस्। यस प्रकार समरसमा अवस्थित विद्वान साधकले ईश्वरको यस्तै प्रकारले जीवको एकाग्रतालाई र त्यस रसमय ब्रह्मानन्दलाई प्राप्त गर्दछ। यसरी बताइएको छ। त 12 प्राणायामको एउटा धारणा हुन्छ, 12 धारणाको एउटा ध्यान हुन्छ। यसै प्रकारले 12 ध्यानको एउटा समाधि मानिएको छ। यो योग सिद्धि ज्ञानीहरूको समागमबाट अथवा प्रयत्नबाट प्राप्त हुन्छ। योग सिद्धिका यी दुवै साधन समान महत्वका छन्। यसरी बताइएको छ। यो सिद्धि पूर्व जन्ममा साधकलाई चाँडो प्राप्त हुन्छ भने नयाँ साधकलाई ढिलो प्राप्त हुन्छ। योग साधकका अगाडि बारम्बार योग साधना बाधक विघ्नहरू पनि आउँछन्। यसरी बताइएको छ। योग साधनाका बाधक विघ्नहरू हुन्छन्, ती विघ्नहरू आइरहन्छन्। ती विघ्नहरू निरन्तरको अभ्यास र गुरुको सान्निध्यताबाट नष्ट हुन्छ। गुरुको सान्निध्यता जबसम्म हामीलाई प्राप्ति हुँदैन तबसम्म ती विघ्नहरू आइ नै रहन्छन्। यसरी बताइएको छ। जय बोलो श्री लिङ्ग महापुराणको जय।